जी अल्फा प्लस या बीटा प्लस सी गामा, सी गामा हो यो मा, यो पार्ट चाहिँ लेखाएको छैन, यो पार्ट कहाँ गयो भन्ने कुरा आउँछ लगाएर यहाँ आएर है ए अल्फा इन्टु दिस एक्स मात्र लेख्यो अनि फर्स्ट फर्स्ट एक्सले वाईले जेडले मल्टिप्लाई गरेको लेख्यो इक्वल टु जिरो गर्यो त्यो अर्को टर्म कहाँ गयो भन्ने हुन्छ योलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो फेरि के आउँछ कि यो आउँछ ए अल्फा स्क्वायर बी बिटा स्क्वायर सी गामा स्क्वायर प्लस टू एफ वाई बिटा प्लस टू जी गामिटा इक्वल टु यो टर्म आउँछ यो आयो भने यसको भ्यालु फेरि के हुन्छ जेरो हुन्छ त्यसले यहाँ चाहिँ नलेख्यो कारण त्यो यहाँ आएर योले एक्सले मल्टिप्लाई गरेको मात्र लेख्यो वाईले मल्टिप्लाई गरेको मात्र लेख्यो जेडले मल्टिप्लाई गरेको मात्र लेख्यो अनि रिमेनिङ चाहिँ अल्फाले मल्टिप्लाई गरेको बिटाले मल्टिप्लाई गरेको र माइनस गामाले मल्टिप्लाई गरेको यहाँ लेखेको छैन त्यसलाई मल्टिप्लाई गर्दाखेरि फेरि कस्तो फर्ममा आउँछ कि माइनस कमन लिएर ए अल्फा स्क्वायर बी बिटा स्क्वायर सी गामा स्क्वायर टू एफ वाई बिटा टू जी अल्फा के गामा बिटा अनि यस्तो यस्तो आउँछ त्यो भनेको फेरि जेरो हो सो दिस इज द रिक्वायर्ड इक्वेसन अफ प्लेन अब इक्वेसन अफ हाम्रो ट्याजेन्ट प्लेन भनेपछि यो भयो इक्वेसन अफ ट्याजेन्ट प्लेन भनेको ए अल्फा एच बिटा प्लस जी गामा एक्स एस दिस दिस अब यो चाहिँ हामी यस्तो छ यो फर्मुला तिमीले घोकिराख्नुपर्ने याद गरिराख्नुपर्ने जरुरी छैन यो चाहिँ हामीले घोकिराख्नुपर्ने उयो गर्नुपर्ने छैन यो चाहिँ यो के गर्ने हो त भनेपछि इक्जाममा थ्योरिटिकल आयो भने यो प्रुभ गर्ने यसरी नै होइन अनि भर्खर यहाँ राजुले भन्नेले हात रेज गरेको छ ल के भयो राजु ल वाट ह्यापन राजु सर त्यो अहिले तपाईँले कहाँ एउटा मिस्टेक भन्नुभएको थियो त्यो याद गर्नै मिलेन सर एकचोटि भनिदिनु न मिस्टेक ओ यहाँनिर ए अल्फा एच बिटा जी गामा अनि त्यसपछि एफ गामा हो कि यहाँनिर चाहिँ यो अनि यहाँ माथिबाट पनि थाहा हुन्छ त्यो माथिबाट पनि गर्दै थाहा हुन्छ यहाँ यो यहाँ हेर यो एफ गामा लेख्नु पर्ने यहाँ हेर त यहाँ देख यहाँनिर एफ गामा लेखेकै छौ तर यहाँनिर के लेख्यो सी गामा लेख्यो के त्यो सी हुँदैन एफ हुन्छ भनेको बुकमा अलिकति यहाँनिर चाहिँ प्रिन्ट मिस्टेक भन्ने के भन्ने त्यो गरेर यो हेर न एच अल्फा जी बिटा एफ गामा छ माथिको है एमको टर्ममा हो यहाँनिर अनि तल चाहिँ सी लेखिदियो कि त्यो चाहिँ मिस्टेक हो भनेको मैले यहाँनिर ल म यहाँ कन्टेन्ट नै गरिदिन्छु यहाँनिर चाहिँ छ यो टर्म नै उसले यता लेख्नु खोजेको हो भने यहाँनिर लेख्दाखेरि उसले एफको ठाउँमा सी देख्यो जुन चाहिँ रङ हो एफको ठाउँमा सी देख्यो जुन चाहिँ रङ हो सर अनि त्यहाँ जी बिटा छ नि त अनि तल चाहिँ पी बिटा छ पी बिटा अब यो त यो ठिक छ नि त ऊ जी अल्फा ए बिटा सी गामा यो भनेको यहाँ ठिकै मिलेकै छ योसँग हामीले कम्पेयर गर्ने हो कि यो ठिक छ यो यता यो ठिक छ अनि यहाँनिर एफ गामा लेखेको ठाउँमा सी मात्र लेखेको छ भनेको कि यहाँ सी लेखेको थियो मैले कार्य यो बनाएको अघिल्लो त्यो बी बिटा भएको छ नि सर बिचनिर एच अल्फा प्लस बी बिटा एच अल्फा प्लस ए यहाँनिर हो जी बिटा हुनुपर्ने बी बिटा भएको छ ठिक भने हो यही टर्म हो नि त यो खालि हामीले के गरेको ल ठिक आफै यो यसलाई एक्स माइनस अल्फा बाई आरले रिप्लेस गर्ने हो वाई माइनस बिटा भयो अनि यो एन छ नि हो यो एनको ठाउँमा जेड माइनस गामा बाई आरले रिप्लेस गर्ने हो अनि अरू चाहिँ माथि उत्तम ठिकै छ अनि सिन्स एफ अफ अल्फा बिटा गामा जिरो छ दस अब यो एक्सले यसलाई मल्टिप्लाई गरेको वाईले यसलाई मल्टिप्लाई गरेको गामाले यसलाई मल्टिप्लाई गरेको मात्रै
एकछिन चाहिँ उल्लु गरौँ है ल। अब नेक्स्ट यो हाम्रो भयो ल, यसमा अब हामी कन्डिसन अफ ट्याजेन्सीमा जाउँ। कन्डिसन अफ ट्याजेन्सी अब आज चाहिँ हाम्रो यस्तो छ, मेरो अलिकति यहाँनिर एउटा मैले अर्को चाहिँ एउटा इन्टरनेसनल कहाँ चाहिँ मैले ऊ एउटामा मैले पार्टिसिपेन्ट हुने अस्ति ऊ गरेको थिएँ। सो मेरो ठ्याक्कै चाहिँ 8:30 स्टार्ट हुन्छ, त्यसले आज चाहिँ म अब 10 मिनट मात्र चाहिँ तिमीलाई पढाउन सक्छु है आज चाहिँ। मेरो एउटा अर्को यस्तै जुम मिटिङमा आफूले चाहिँ एउटा सिक्ने कुरामा चाहिँ मैले एउटा इन्टरनेसनल लेभलको मैले अस्ति जोइन गर्नलाई अप्लाई गरेको थिएँ, त्यो ठ्याक्कै आज चाहिँ 8:30 सुरु हुन्छ है, त्यो 8:30 सुरु हुन्छ। द्याट्स वाइ आई विल टेक ओन्ली 10 मिनट्स मोर।